सिंहमारी स्थित सेक्रेट हार्ट चर्च नजिक रहेको गार्बेज भ्याट अब चाँडै नै पूर्णत हटाइने अनि उक्त क्षेत्रको सुन्दरीकरण गरिने नगरपालिका अध्यक्ष दिपेन ठकुरीले घोषणा गरेका छन्। हिज 4 जुनको दिन चर्चका फादर लगायत मण्डलीका सदस्यहरूसँग भ्रमणको क्रममा उक्त ठाउँको शोचनीय अवस्था देखेर नगर अध्यक्ष अति नै दुखी बनेको बताउँदै त्यहाँ झट्टै सफाई गरिने लगायत सुन्दरीकरण गरिने उनले बताएका छन्। अब नगरपालिका गम्भीर बन्दै यसरी मैला फ्याँक्नेहरू विरुद्ध कडा कारवाही गर्ने चेतावनी पनि उनले दिएका छन्। विगत धेरै समयदेखि नै उक्त क्षेत्रमा यसरी मैला नफ्याँकिदिने लगातार रूपमा अपिल गर्दै आइरहेको थियो भने यस क्षेत्रको सरसफाई पनि लगातार रूपमा गरिरहेको थियो। तर नगर अध्यक्ष नै यसरी आएर निरीक्षण गरिदिएकोले अब यसको समाधान पक्कै नै हुन्छ भन्ने आशा रहेको सेक्रेट हार्ट चर्चका पल्लीपिता फादर प्याट्रिक प्रधानले बताएका छन्। सबैलाई नमस्ते, म सिंहमारी क्याथोलिक एसोसिएसनको सभापति विजयसिंह गिरी अनि हाम्रा सिंहमारी सेक्रेट हार्ट चर्चका पल्ली पिता श्री फादर प्याट्रिक प्रधान अनि हाम्रा चेयरम्यान श्री दिपेन ठाकुरी। आज हामी किन यहाँनिर भेला भएर तपाईँलाई एउटा मेसेज दिन लागिरहेको छ भने हामीले धेरै वर्षदेखि हाम्रो यो चर्चको अगाडि यति डरलाग्दो दुर्गन्ध फैलिरहेको छ, मानिसहरूले जताततै मैलाहरू फ्याँकिरहेको छ र हामीले धेरैपल्ट पहलहरू गऱ्यौँ, विगतका बोर्डलाई पनि गऱ्यौँ, तर आज स्वयं हाम्रो चेयरम्यान हामीसँग उपस्थित भएर उहाँ आफैले नै हेरेर यसको समाधान गरिदिन्छु भन्ने एउटा बाचा राख्नु भएर आज हामी तपाईँको समक्ष हाम्रो पल्लीपिताले सरकारीमा सामति पठाइदिनुहुन्छ भन्ने धन्यवाद पिताज्यू। धेरै वर्षको पहल पछि आज हाम्रो दार्जिलिङको चेयरम्यान सर नै आएर देखरेख गरिकन हामीलाई यति ठुलो आश्वासन दिनुभएको छ, यसको लागि हामी उहाँलाई धन्यवाद दिँदछौँ अनि उहाँले जे पनि गर्नुहुन्छ हामी चर्चले पनि त्यसमा सहयोग पुऱ्याउनेछौँ, हामी हात बढाउनेछौँ। यो पवित्र स्थान यति दुर्गन्ध भइसक्यो, हाम्रो हिँड्ने दाजुभाइ दिदीबहिनी विशेष गरी नानीहरूलाई एकदमै हेल्थको रिस्क भइसक्यो अहिले। मैला फ्याँक्नु मात्रै होइन, जलाएर दिनभरि टक्सिक धुवाँ घर घरमा चर्चभित्र पसिरहेको छ। अब चाहिँ यसको हल हुन्छ भन्ने म ठुलो आशा राखेको छु अनि हामी सबैजना भएर यसको समाधान गर्नेछौँ। हामी नमस्ते, आज अब है र हामी साथ उहाँले यहाँ मलाई इन्भिटेसन दिनुभएको थियो कि यहाँ आएर चाहिँ यो हेरिदियोस् भनेर, र मैले यहाँनिर हेर्दा र विचार्दा चाहिँ मैले एकदमै दुःख लाग्यो है, साँच्ची नै दुःख लाग्यो कि यस्तो पवित्र जग्गामा जग्गाको छेउमा चाहिँ यो प्रकारको दुर्गन्ध र दुर्गुदशा देख्दा चाहिँ उहाँहरूलाई मैले एउटा एस्योरेन्स चाहिँ दिएको छु कि यहाँनिर हामी अब यहाँ ब्युटिफिकेसन गर्ने र यहाँ सानो गार्डनिङ गर्ने र सानो सेड लगाएर तपाईँहरूलाई रेस्टिङ प्लेस जस्तो बनाइदिने र यो भ्याटको यो भ्याट जुन चाहिँ भ्याट छ सो कल्ड भ्याट यसलाई चाहिँ कस्तो प्रकारले हुन्छ यसलाई यहाँबाट कम्प्लिटली नै हटाउने एउटा हामी एउटा प्लान गर्छौँ र यो माइक्रो प्लानिङमा पनि छ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको कि अब भ्याट्सहरू सबै हटाउने र सबैलाई ब्युटिफाई गर्ने र त्यही सन्दर्भमा आई थिङ्क दिस विल बी एन फर्स्ट इक्जाम्पल हाम्रो पवित्र जग्गाबाट नै सुरु हुन्छ जस्तो लाग्दैछ कि ब्युटिफिकेसन अफ अल भ्याट्स भन्ने जुन चाहिँ कन्सेप्टलाई हामीले बनाइरहेका छौँ यसलाई चाहिँ अब यहाँबाटै सुरुवात गर्छु भन्ने चाहिँ मलाई लाग्दैछ र यो पवित्र जग्गाबाट म सुरु गर्छु र यसलाई चारैतर्फमा हामी दार्जिलिङमा भ्याट फ्री दार्जिलिङ बनाउने र सबैजनालाई अपिल गर्न चाहन्छु कि यसरी मैला नगरिदिनुहोस्, एउटा पवित्र जग्गाको छेउमा है यस्तो मैला गरेर तपाईँहरूलाई पनि दुःख लाग्नुपर्ने हो, अब यसरी मासुको उयोहरू फ्याँकेर माछाको
भाँडाहरू फ्याँकेर त्यहाँबाट जलाएर इन्टोक्सिकेट गरेर यो चाहिँ मलाई साह्रै दुःख लाग्यो र यहाँका दोकान पाट चलाउने हाम्रो दाजुभाइलाई पनि म एउटा निवेदन गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ एकदमै बुझिदिनुहोस् यो प्रकारको काम नगरिदिनुहोस् भनेर उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु र त्यसर्थ अब यो पनि भन्न चाहन्छु कि अब स्ट्रिन्जेन्ट एक्सन्सहरू हामीले एकदमै स्ट्रिक्ट एक्सन लिनु पऱ्यो भने वी आर रेडी टु डु द्याट र अब चाहिँ यो प्रकारको उयोलाई सहने छैनौँ भनेर हाम्रो बिजनेस कम्युनिटीमा पनि एउटा म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि एउटा डिसिप्लिनमा महिलाहरू फ्याँकिदिने र विचार गरेर गरिदिने किनभने हामीले एउटा सिस्टम इन्ट्रोड्युस गरिसकेका छौँ कि दार्जिलिङमा कमर्सियल एरियाज भयो जति पनि कमर्सियल दोकानपाट जति पनि छ उहाँहरूको हामीले महिला घर घर दोकान दोकानमा गएर उठाउने कार्यक्रम चलिरहेको छ त्यो कार्यक्रममा तपाईँहरू पनि सहभागी भएर काम गरिदिनुहोस् र तपाईँहरूको एउटा हामीले चार्जेस पनि लिँदैछौँ त्यो चार्जेस सर्ट अफ सर्भिस फी हो त्यो सर्भिस फी पनि हामीले लिइरहेको छौँ हामीले तपाईँहरूलाई सर्भिस दिनको निम्ति त्यो गरेको हौँ र त्यो पैसालाई चाहिँ हामीले कर्मचारीहरूमा स्यालेरी बढाएर स्यालेरी दिएर गर्ने काम गरिरहेको छौँ र तपाईँहरूको त्यो योगदानलाई हामी नभुलिकन तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूले त्यो चाहिँ गरिदिएको हुनुपर्छ र यसरी चाहिँ महिला नगरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु र एक्सन लिनु पऱ्यो भने हामी एक्सन लिनु लागि तयार पनि छौँ धेरै धन्यवाद तपाईँहरू सबैलाई पनि त्यही हो म्यासेज चाहिँ कि अब हामी तपाईँहरूको लागि के गरिदिन्छौँ र प्रब्ली अब यहीँबाट हुन्छ होला फर्स्ट ब्युटिफिकेसनको काम चाहिँ र म यो प्रोजेक्टको लागि अब बात गरेर मलाई अलिकति टाइम चाहिँ दिनुपर्छ तपाईँहरूले इन बिट्विन चाहिँ योहरू हामी सफाहरू गर्ने कामहरू चाहिँ यति चाहिँ सक्छौँ है तलको मलाई